बालेन्द्र रविको पोलिटिक्स कस्तो डेन्जरस हो भने अहिले मैले देखेको गर्नुपर्ने कुरा यो भनेको हाम्रो उसलाई सपोर्ट हो होइन। अब मैले उनीहरूको झन्डा बोकेर दिन सकिनँ होला, तर मैले त अब यो राम्रो राम्रो यङ यङ केटाहरू आएको छ। सबभन्दा पहिला यिनीहरूले उडाउनु पर्ने भनेको स्टुडेन्ट युनियन, अनि त्यहाँबाट आरएनएको चाहिँ सङ्घ संस्थाहरू जति पनि पार्टीको छ, पोलिटिकल पार्टीको सबै उडाउनुपर्छ। बस्छ भने पब्लिक भएर बस्छ। कर्मचारीको के को समर्थन हुन्छ? कर्मचारी तलब खाइरहेको छ, सङ्गठन बनाएर बस्ने हो र? त्यो पछि पार्टीले बनाएको जुडिसियलमा हान्नुपर्छ भने सबभन्दा डेन्जर त्यही छ। सबभन्दा बढी एमालेको छ, सेकेन्डमा कङ्ग्रेस छ, थर्डमा माओवादीको छ। न्यायपालिकामा हान्न सकेन भने खैरत छैन। उनीहरूलाई त यिनीहरूले स्याक गर्नै पर्छ, किन सबै पोलिटिकली एपोइन्ट भएको होइन। यिनीहरूसँग न नलेज हुन्छ न केही हुन्छ। झन्डा लिएर जाने हो, झन्डाको मान्छेलाई उनीहरूलाई चित्त बुझे थुन्छ, उनीहरूलाई चित्त नबुझ्यो भने उनीहरू सिधै पार्टीको लिडरको कुरा मान्ने हो।